तपाई पनि यसरी चाबी हराइरहनुहुन्छ भने यो एयरट्याग तपाईको लागि सहयोगी बन्न सक्छ र यसको डिटेल्स म तपाईलाई मेरो स्टुडियोमा गएर बताउने छु। यो एयरट्याग एप्पल प्रोडक्ट हो जुन चाहिँ भर्खरै एप्पलले रिलिज गरिसकेको छ र यसको सहयोगद्वारा हामी कुनै पनि हराएको सामानलाई सजिलैसँग भेट्न सक्छौं र यसलाई एउटा किन्नु भयो भने $29 पर्छ भने एउटै प्याकमा 4टा भएकोलाई किन्नु भयो भने तपाईले $99 मा 4टा पाउन सक्नुहुन्छ भनेपछि 4टा किन्दाखेरि चाहिँ बेटर डिल पाइन्छ। अब म तपाईलाई यो कसरी प्रयोग गर्ने भन्ने बारेमा देखाउँदै छु। जस्तै तपाईले यसलाई तपाईको कुनै पनि चाबीसँग एज अ की चेन प्रयोग गर्न चलाउन सक्नुहुन्छ अथवा तपाईको पर्समा अथवा जेमा पनि तपाईलाई के कुरो चाहिँ अलिकति कहाँ हराइहाल्छ जस्तो लाग्छ त्यस्तो कुरामा तपाईले यसलाई राख्न सक्नुहुन्छ र यसलाई तपाईले तपाईको आइफोनसँग कनेक्ट गर्न सक्नुहुन्छ र त्यहाँनेरि आइफोनमा रहेको एउटा एप्लिकेसन जस्तै फाइन्ड माई भन्ने एप्लिकेसन द्वारा यो कहीँ हरायो भने तपाईले त्यहाँबाट ट्र्याक गर्न सक्नुहुन्छ र त्यति मात्रै नभएर तपाईले आइफोनबाट यसलाई साउन्ड बजाउन पनि सक्नुहुन्छ छिटो भेट्नको लागि। जस्तै म तपाईलाई यहाँनेरि देखाउँदै छु। जस्तै यो मेरो चाबी कहीँ हरायो अरे हैन अथवा कतै सोफा भित्र अथवा कहीँनेरि यो चाहिँ हरायो भने तपाईले तपाईको फोनमा गएर त्यहाँनेरि तपाईले अलरेडी कनेक्ट गरेर सेटिङ गरिसक्नु भएको हुन्छ। म तपाईलाई यो सेटिङ गर्न एकछिनबाट सिकाउँछु र त्यसरी यो कहीँ पनि हरायो भने तपाईले यहाँबाट गएर यसरी साउन्ड बजाउन सक्नुहुन्छ अनि यदि साउन्ड बज्यो नजिकै छ भने त तपाईले भेटिहाल्नुहुन्छ साउन्ड सुनेरै, नत्र भने यहाँनेरि फेरि अर्को अप्सन हुन्छ फाइन्ड भन्ने, त्यहाँ गएर तपाईले त्यो कहाँ छ एक्ज्याक्ट लोकेसन हैन तपाईको कति 1 फिट मात्रै भएर त्यो भन्दा नजिक एकदमै एक्ज्याक्ट लोकेसनसम्म यसले तपाईलाई डोर्याएर लान्छ र तपाईले तपाईको सामानहरु जहीँ हराए पनि यो एयरट्याग प्रयोग गरेर चाहिँ भेट्न सक्नुहुनेछ। यसलाई तपाईको फोनसँग कनेक्ट गर्दाखेरि सबैभन्दा पहिले यहाँनिर एउटा स्टिकर छ त्यसलाई उठाउनुहोस् र यसलाई यहाँनिर यसरी तानेपछि यसको ब्याट्री कनेक्ट हुन्छ। त्यति हुने बित्तिकै तपाईले यहाँनिर यो देख्नुहुन्छ हेर्नुस् त यहाँ एयरट्याग भनेर तपाईको नजिकको फोनमा यसरी आइहाल्छ अनि त्यसमा डाइरेक्ट गएर कनेक्ट गर्न सक्नुहुन्छ। अनि यसलाई केमा प्रयोग गर्ने जस्तै चाबीमा प्रयोग गर्ने हो भने की अथवा बाइक, क्यामेरा, ह्यान्डब्याग हैन हेडफोन्स, ज्याकेट जेमा पनि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अथवा यहाँनेरि भएको अप्सन कुनै हैन भने कस्टम नेम गर्नुहोस् अनि सपोज म यसलाई केमा गरौँ मेरो क्यामेरामा गर्छु यसरी क्यामेरामा अनि कन्टिन्यू हैन अनि यहाँनेरि कुनै पनि इमोजीहरु युज गर्न सक्नुहुन्छ। यहाँनेरि क्यामेराको नक्सा रहेछ भने राखिदिउँ। अहिलेलाई हेरौँ ल क्यामेरा छ कि छैन। ल क्यामेरामा अनि कन्टिन्यूमा क्लिक गर्ने हैन अनि फेरि एकचोटी कन्टिन्यू गरेपछि यसरी तपाईको फोनसँग यसलाई कनेक्ट गर्न सकिन्छ यसलाई। र यसको लागि अब यो त ब्यागहरुमा राख्ने हो भने त अब सजिलै छ, कुनै ब्याग पर्सहरुमा तपाईले यसलाई खतराकै हाल्न सक्नुहुन्छ। तर अब किचेन एज अ किचेन राख्ने हो भने यो पनि पाउँछ, अमेजनमा तपाईले किन्न सक्नुहुन्छ सस्तो। तर एप्पलकै प्रोडक्ट एप्पलसँगै किन्नु भयो भने चाहिँ यो अलिकति महँगै छ। एउटालाई नै यो जुन किचेन छ नि यसको दाम झन्डै $29 कि $35 जस्तो लाग्छ, त्यसलाई किन्न सक्नुहुन्छ। तर अमेजनमा $5-10 मा पनि तपाईं यो किन्न सक्नुहुन्छ। यसरी तपाईले किचेन बनाउन सक्नुहुन्छ। अब यो कतै पनि हराइ गयो भने तपाईले तपाईको फोनमा जाने अनि त्यहाँनेरि फाइन्ड माई भन्ने अप्सन हुन्छ, त्यहाँ गएर चाहिँ तपाईले यहाँनेरि अप्सन हेर्नुस् त मेरो चाबीमा पनि मैले राखेको छु, मेरो छोरीको लागि एउटा दिएको छु अनि क्यामेराको लागि अहिले भर्खरै मैले एउटा कनेक्ट गरे। अनि यहाँनेरि गएर तपाईले यो अप्सनमा जाने साउन्ड बजाइ हेर्ने, साउन्ड बज्यो भने नजिकै छ भने त भेटिहाल्नु भयो, नत्र भने फाइन्डमा जाने। अब हेर्नुस् है फाइन्डमा गयो भने कति डिस्टेन्समा छ तपाईको सामान, जस्तै 1.5 फिटमा रहेछ नियर बाई भनेको छ। अनि जस्तै यहाँ हेर्नुस् ल अलिकति परतिर हुनुहुन्छ भने त यसले तपाईलाई त्यो बाटोमा डिरेक्ट पनि गर्छ। जस्तै कता जाने अब म जस्तै यता गएँ भने हेर्नुस् त एरोले यता जा भन्दैछ, अब म त्यतै फर्केर जान्छु। अझै नजिक 2 फिट भित्रमा छ भनेर देखायो 1 फिट 1.9 हेर्नुस् त यसरी हियर भन्यो नि जहाँ छ त्यहाँ ठ्याक्कै लगेर चाहिँ यसले त्यसलाई देखाउँछ र यसरी तपाई भेट्न सक्नुहुन्छ।
एकदमै उपयोगी छ, धेरै काम लाग्न सक्छ तपाईलाई र तपाईले पनि किन्नुहोस्। धेरै महँगो पनि छैन खासै, चारटालाई $99। तपाईले चारटासम्म सामान अथवा आफ्नो छोराछोरीलाई पनि उनीहरूको स्कुल ब्यागहरूको लागि अथवा कुनै पनि महत्त्वपूर्ण सामानको लागि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। यदि तपाईलाई यो भिडियोले केही मद्दत पुगेको छ भने यसलाई लाइक अनि सब्स्क्राइब गर्न सक्नुहुनेछ र अरू तपाईको साथीहरूलाई पनि शेयर गर्न सक्नुहुनेछ। धन्यवाद।